It's an AP1 presentation. Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you. अघिल्लो साता बोगी वोगी का टॉप 10 प्रतिस्पर्धी बीच भएको कड़ा प्रतिस्पर्धा अविस्मरणीय रह्यो। वोटिंग लाइन पनि अघिल्लो साताबाटै खुल्ला भयो। मञ्चमा देखिएका प्रस्तुतिका आधारमा तीन जना प्रतिस्पर्धीले पाए बू परफर्मेन्स। रबिन भुजेल, सरोज मोक्तान र कविता नेपाली, जसमध्ये कविता नेपाली बनिन् परफर्मर अफ द डे। त्यस्तै प्राप्त भोटको आधारमा आतिश जैरोले अघिल्लो साता यो मञ्चमा अन्तिम पटक आफ्नो प्रस्तुति राख्दै बाहिरिएका छन्। अब हेर्न बाँकी छ कसको प्रस्तुति बलियो रहनेछ र थप अगाडि बढ्नेछन्। हामी आज छौँ टप 9 प्रतिस्पर्धीको साथमा। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो फ्रेन्चाइज डान्स रियालिटी सो ओपो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट बुगी वुगी, पावर बाई मेरो टिभी र स्पोन्सर बाई करे नुडल्स। र आज पनि हाम्रो साथमा हुनुहुन्छ जजको रूपमा प्रियङ्का कार्की, कविराज गहतराज, दिलीप सरको लागि एकचोटि जोरदार दिलीप रायमाझी। सदाको जस्तै आज पनि तपाईँको साथमा म दिनेश काफले र म अजय गुरुङ। को भन्नेछ त नेपालको पहिलो डान्सिङ सुपरस्टार बुगी वुगी मार्फत, जसले नृत्यका हरेक विधालाई बुझेको छ र जसले नृत्यको यस क्षेत्रलाई माथि लैजाने सम्भावना बोकेको छ, तिनै प्रतिस्पर्धीलाई तपाईँहरूले आफ्नो अमूल्य मत दिएर उहाँहरूको यात्रालाई निरन्तर अगाडि बढाइराख्न सक्नुहुनेछ। र हाम्रो भोटिङ लाइन्सहरू खुलिसकेको छ र तपाईँहरूले आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ 9 प्रतिस्पर्धीहरू र 9 प्रतिस्पर्धीले दिँदै हुनुहुन्छ आफ्नो सोलो पर्फर्मेन्स। स्टेजमा निम्ति आउँदैछौँ हाम्रो पहिलो प्रतिस्पर्धी। सजिलै मिलाउन सक्छिन् कुनै पनि गीतमा तालमेल, सानी नानी डान्सको स्टेपमा गर्दिनन् कहिले जालझेल। आउँदैछिन् हाम्रो आफ्नै पावरफुल लिटिल प्रिन्सेस गुल्मीबाट प्रतिष्ठा पौडेल। यो होमरी टुको खेल पर्दा अगाडि जा त्यसको पछाडि जेल। यो हो कालो पर्दा यो होमरी टुको खेल यहाँ हिंसाको बजार रगतको लाग्छ सेल। यो हो कालो पर्दा यो होमरी टुको खेल पर्दा अगाडि जा त्यसको पछाडि जेल। देखिँदै नयाँ प्रश्नको हिँड अन्धकार छ सुनसान पनि सोच्नलाई समय छैन यहाँ कहाँ जानु म के गर्नु भने आगोले जब दिन्छ प्रकाश अनि त्यही प्रकाशमा अडिन्छ सास अन्त्यमा लाग्दैन केही मस्तिष्क बन्छ मुटुको दास। Why?
serious. Dipping down, popping. Powerful little princess, please. म कविराज सरबाट सुरुवात गर्न चाहन्छु. स्टार्टिङ जब भयो त्यो एकदमै राम्रो थियो. त्यो एक्सप्रेसन है त्यो स्टाइल एटिट्युड एकदमै राम्रो थियो. तर बिचमा गएपछि चाहिँ अलिकति कता कता इनर्जी थोरै डाउन भएको जस्तो फिल भयो है. अनि त्यस पछाडि जुन लास्टमा जुन बिटहरू जो थियो त्यसमा पनि अलिकति टाइमिङ नपुगेको जस्तो फिल भयो. अल द बेस्ट. थ्याङ्क यू म्याम. हाई माई प्रिन्सेस. हेलो म्याम. तपाईँलाई जस्तो डान्स फर्म दिए पनि यु डु इट विथ सो मच इज. देख्दाखेरि कस्तो सजिलो गरे जस्तो खालिको होइन. तर आज झन् स्पेसली वेन हिपहप इज योर फर्म आज नै बुर लाइक प्रतिष्ठालाई देख्दा मलाई चाहिँ कस्तो इजी फिल नभएको क्या आज फर द फर्स्ट टाइम. अहिलेको पोइन्टमा त्यो लेभलमा राख्छु हामी प्रतिष्ठालाई. सो इफ अलिकति एनर्जी पुगेन भने विल अटोमेटिकली फिल कि ला बिरामी भयो कि इन्जुरी भयो कि डाँच्न सकेन कि. So that's where we keep you. Not trying to say it was bad. It was a very good performance. Tara start gareko power chai as the dance went on, moved on, tyo ali ajhe kam hudai gayo. But you still my little powerful princess. So come back with that power next week. यो फर्ममा मैले देख्न पाएको थिइनँ तपाईँलाई होइन. त्यसले गर्दाखेरि त्यो प्रतिष्ठाको फर्म चाहिँ कता कता हराएको जस्तो लागेको थियो. आज फेरि त्यो फर्म लिएर आउनुभयो. आफ्नो फर्म हो नि तपाईँको यो. यसलाई चाहिँ अझै बेस्ट गर्दै लैजानु होला. अल द बेस्ट. प्रतिष्ठा, नाउ इट्स टाइम यु अपिल फर योर भोट. सबैजनालाई नमस्ते. भर्खर मेरो प्रस्तुति हेरिहाल्नुभयो. हजुरहरूलाई कस्तो लाग्यो मलाई थाहा छैन, तर हजुरहरूलाई राम्रो लाग्यो भने मलाई धेरै भोट गर्नुहोला. मलाई भोटको आवश्यकता छ अगाडि बढ्नको लागि. मलाई भोट गर्न 05 लेखेर 35225 सेन्ड गर्नुहोला. इन्टरनेसनल युजर्सले चाहिँ एपी1को एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ. थ्याङ्क यू. तपाईँले अहिलेबाट भोट गर्न सक्नुहुन्छ र भोलि शुक्रबार दिउँसो 12 बजीसम्म हाम्रो भोटिङ लाइन खुल्ला हुनेछ. र आफूलाई मन परेको कन्टेस्टेन्ट या अहिले प्रतिष्ठाको डान्स हेरिहाल्नुभयो जति पनि भोट गर्न सक्नुहुन्छ. यो रिक्वेस्ट गर्दै प्रतिष्ठा थ्याङ्क यू धेरै धेरै धन्यवाद. हाम्रो पावरफुल लिटिल प्रिन्सेसको यो दमदार प्रस्तुतिपछि अब पालो रहेको छ break. So we are heading towards our commercial break and we will be back. Till then, keep doing boogie woogie boom. Raja ki Rajkumar manda mukta parchan. Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. वेलकम ब्याक. हेर्दै हुनुहुन्छ तपाईँहरू ओपो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट बुगी बुगी पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स. र हामी स्टेजमा निम्ति आउँदैछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई. जति जति बढ्दैछन् अगाडि त्यति त्यति बढ्दैछ जाँगर. त्यसैले त उहाँको मेहनत छ कडा हर प्रहर. खोटाङबाट आउँदैछन् सागर मगर. Monster.
तर बाबैले भन्थे कलको पानी रक्सी गनायो मलाई सागरकै स्टाइल चाहिँ लास्टै मन पर्यो कथामै स्टोरीमै गर्ने बनाएपछि त सजिलै हुँदो रहेछ होइन कवि सर स्टार्टिङदेखि नै एकदम इनर्जी एकदम एक्सप्रेसन्स एकदमै वाउ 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 अन्त बिचमा आएपछि एउटा एक्सप्रेसन गरेको थियो त्यो एकदमै राम्रो लाग्यो अन्त जुन सागरको सिग्नेचर पनि हामीले मिस गरिरहेको थियौँ त्यो आज पनि देख्न पायो है थ्याङ्क यू सर मेरो लागि चाहिँ एकदम बेस्ट पर्फर्मेन्स थ्याङ्क यू सर आज मलाई पनि सागरको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो थ्याङ्क यू म्याम मेन आज तपाईँको एनर्जी थ्रु आउट एकदमै कन्सिस्टेन्ट थियो क्या थ्याङ्क यू एकदमै धेरै पावरको साथमा पावर पनि तर कुन वेमा भन्दाखेरि टक्क क्रिस्प थियो क्या तपाईँको मुभमेन्ट्सहरू आज एकदम डान्समा टक्क जहाँ होल्ड चाहिने त्यहाँ होल्ड थियो जहाँ तपाईँको अब डिफ्रेन्ट भेरिएसन थियो डान्समा सो अलिकति नेपाली टाइपमा तपाईँको एक्सप्रेसन्सहरू पनि त्यस्तै खालेको सो जे एकदम बिन्दास खालको पर्फर्मेन्स थियो क्या आज हेरुन्जेल आँखालाई रमाइलो सो डेफिनेटली मेरो फर्स्ट किस टु सागर दिलीप सर सुरुमा त म के भन्न चाहन्छु भने अजय र दिनेश यत्रो महिनादेखि पछि लागेको सागरले एक सेकेन्डमा दिइहाल्यो त्यस कारण म के भन्छु भने सागरको डान्स राम्रो होइन तपाईँ राम्रो डान्स गर्नुहुन्छ होइन तपाईँ एकदम फरक गर्नुहुन्छ एकदम डिफ्रेन्ट गर्नुहुन्छ त्यस कारण तपाईँको डान्स एकदम राम्रो हुन्छ क्या थ्याङ्क यू सर अर्को कुरा त्यो स्टेप छ नि बिगिनिङ त राम्रो थियो राम्रो थियो इन्डिङ पनि माइन्ड ब्लोइङ गर्नुभयो तपाईँले माइन्ड ब्लोइङ पर्फर्मेन्स थ्याङ्क यू लेट्स सी अब अडियन्सले तपाईँको प्रस्तुतिलाई कतिको मन पराउनु भएको छ प्लिज अपिल फर योर भोट बुगी उगी हेरिरहनु भएको दर्शकहरूलाई म नेपाली छोरा सागर मगरको तर्फबाट हार्दिक आदर र नमस्कार व्यक्त गर्न चाहन्छु मलाई यो बुगी उगीको यात्रामा सफलताको शिखर चुम्नको लागि हजुरहरूको माया र सपोर्टको एकदम आवश्यकता छ र हजुरहरूको माया र सपोर्टको सपोर्ट चाहिँ हजुरहरूले मलाई यो बुगी उगी कम्पिटिसनमा भोट मार्फत दिनुपर्ने हुनेछ सो मेरो भोटिङ कोड रहेको छ 07 मोबाइलको म्यासेज बक्समा गए 07 टाइप गरेर 35225 सेन्ड गरिदिनु हार्दिक अनुरोध गर्दछु विदेशमा रहनुभएका महानुभावहरूले एपिओन एचडी नाम गरेको एप्स पनि क्रिएटेड छ त्यही एप्स मार्फत पनि हजुरहरूले मलाई माया र सपोर्ट दिन सक्नुहुन्छ धन्यवाद भोलि शुक्रबार ठिक मध्याह 12 बजीसम्म तपाईँले निरन्तर भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच सागर प्लिज थ्याङ्क यू अब हामी स्टेजमा निम्त्याउँदैछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई हरेक पटक स्टेजमा आउँदा केही नयाँपन लिएर आउँछ नि डान्समा प्रगति हुँदैछ दिन प्रतिदिन आउँदैछन् काठमाडौँबाट मलिन बु पछि पछि छु लागेको पर्खन मेरी मन कि रानी भन्ने कुरा छ हो जागेको अर्को काम गरिदिन्छु तिम्रा लागि मरिदिन्छु खै त तिमी मुसु हाँसेको सुनि भर बाँचौँ विरति गाँसौँ फुल जस्तो जोबन कसलाई साँचेको
अचेल मलाई अचम्म लाग्ने कुरा एउटा यस्तो छ कि अचेल जो गए पनि यहाँबाट तान्निँदै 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 उही जाने स्टेप चाहिँ किन बनाएको डान्समा अब बिचमा हेर नि त यति अपरम्पार सुन्दरी जज बस्नु भएको छ प्रियङ्का कार्की कुमार म प्रियङ्का म्यामबाट सुरुवात गर्न चाहन्छु मलिन यस्तो इजी वेमा नाच्नुहुन्छ स्टेजमा होइन त्यो मुभमेन्ट्सहरू यस्तो एफर्ट नै नगरे जस्तो कि मलिन नाचुन्जेल म मेरो सबै प्रब्लम बिर्सिन्छु कि लाइफको अनेस्टली होइन डान्सले यसरी कसैलाई लोभ्याउनु भनेको यो एकदमै ठुलो कला हो जुन मलिनमा छ यति धेरै एक्सप्रेसन्स दिनुहुन्छ फेरि यस्तो कम्प्लिकेटेड स्टेप्समा कसरी गर्छ होला जस्तो पनि लाग्छ फेरि ट्वा परेर हेरि पनि रहन्छु म थ्याङ्क यू सो मच तपाईँको यो थर्ड प्रस्तुति छ यो बुगीको स्टेजमा तपाईँ एउटा वाइल्ड कार्ड इन्ट्रीबाट तपाईँ इन्ट्री गर्नुभयो तपाईँको अब्स्ट्रागलहरू छ तपाईँसँग अब किनभने तर अब्स्ट्रागल पनि मजा आउँछ लाइफमा खाली पोस्टमा जहिले पनि गोल गर्छ एक्ज्याक्टली यो कन्टेस्टेन्टहरू जति पनि छ तपाईँको प्रतिद्वन्दीहरू तपाईँको लागि वास्तवमै अब्स्ट्रागलहरू बस्नुभएको छ यस्तै राम्रो प्रस्तुति गर्दै जानुभयो भने सायद तपाईँले गोल हान्नुहुन्छ थ्याङ्क यू सो मच र तपाईँले गरे अहिलेको गरेको स्टेप्समा मलाई त्यो पछि पछि भन्ने स्टेप एकदम राम्रो लाग्यो त्यसपछि एउटा मुसुक्क हाँसेर भनेर गरेको स्टेप एकदमै राम्रो थियो समग्रमा भन्दाखेरि माइन्ड ब्लोइङ पर्फर्मेन्स तपाईँको मनबाट नाच गर्नुहुन्छ तपाईँ हृदयबाट नाच गर्नुहुन्छ नि त्यस कारण म तपाईँलाई यहाँ यहाँ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच मलिनको आजको पर्फर्मेन्समा यति राम्रो राम्रो स्टेपहरू थियो यति सानो सानो बिटहरू एक्सप्रेसन सानो सानो बिटमा अनि मुभमेन्टहरू क्लियर स्टार्टिङ गर्दा नै मलाई एकदमै मन पऱ्यो कता न बिचमा गएर बिगारिहाल्ने हो कि केही भइहाल्ने हो कि अनि फिल कता कता भइरहेको थियो अनि एकदमै राम्रो गऱ्यो अनि त्यो बिचमा गइसके पछाडि एउटा खुट्टा बसेर खुट्टा लिएर जानेर हिपको स्टेप त्यो मलाई एकदमै राम्रो लाग्यो है सबैभन्दा राम्रो अनि ह्यान्डको एउटा यो औँलाको जुन एउटा वेभिङ थियो त्यो पनि एकदमै राम्रो लाग्यो अनि योवाला वेभिङ टर्न जुन थियो त्यो पनि राम्रो लागेको थियो जे होस् फेरि मैले वाइल्ड कार्डको जुन दिनको एउटा पर्फर्मेन्स पछि आज मलिनको फेरि एउटा ब्याङ अन पर्फर्मेन्स हेर्न पाएँ त्यसको लागि अब दर्शकको लागि भोट अपिल गर्नु होला मेरो प्यारो जनता दिमागलाई च्यानल नलगिकन अन्त तपाईँले हेरिरहनु भएको छ एपी वान एचडीबाट ओप्पो प्रेजेन्ट बुगी बुगी डान्स रियालिटी सो तपाईँले हेरेर नै अब हिट भयो तपाईँलाई जसको डान्स लाग्छ उत्कृष्ट भोट गर्नु त्यसैलाई नै प्लिज ल तपाईँको फेभरेट कन्टेस्टेन्ट मलिन तामाङको भोटिङ कोड रहेको छ 03030303 प्लिज मलाई भोट गर्नु होला मलाई भोट गर्नुको लागि चाहिँ तपाईँले आफ्नो म्यासेज बक्समा गए 03 टाइप गरी 35225 सेन्ड गर्न सक्नुहुनेहुन्छ अनि इन्टरनेसनल भ्युवर्सहरूको लागि चाहिँ तपाईँले एपी वानको एप्स डाउनलोड गरेर मलाई भोट सपोर्ट गर्न सक्नुहुन्छ प्लिज धेरैभन्दा धेरै भोट गर्नुहोला मलाई हजुरको सपोर्ट माया लभ धेरै कुराहरू चाहिरहेको छ त्यही भएर थ्याङ्क यू सो मच वाओ अब हामी स्टेजमा निम्ति आउँदैछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई दिनेश जति जति कडा कुराउँछन् डान्सका उति उति छमछमाउन थाल्छन् उनका पाउ काठमाडौँबाट आउँदैछिन् सृष्टि महर्जन यो कथा उनको हो जसलाई आफ्नो सौतेनी आमाले दिन रात दुःख दिन्छे घरको काम गराउँछे अन्याय अत्याचार गर्छे एक दिन उसको घरमा एउटा सूचना आउँछ
त्यो सूचना राजाले आफ्नो छोरा राजकुमारको लागि राजकुमारी छान्न भोज बोलाएको हुन्छ। सिन्ड्रेलालाई राजकुमारले बोलाएको ठाउँमा एकदमै जान मन लाग्छ। उनकी सौतनी आमाले भने उनलाई जानबाट वञ्चित गर्छिन्, तर आफ्नो छोरीहरूलाई भने सँगसँगै लग्छिन्। एकदमै दुःख मानेर सिन्ड्रेला एक्लै टोलाएर बस्छिन्। एक्कासी उनकी परी आमा त्यहाँ प्रकट हुन्छ। परी आमाले जादुको लट्ठीबाट सिन्ड्रेलालाई एकदमै राम्री चिटिक्क परेकी केटी बनाइदिन्छिन्। दरबारमा जानको लागि मुसाको घोडा फर्सीको बग्गी बनाइदिन्छन्, यसै गरी नाच्नको लागि जादुको जुत्ता। सिन्ड्रेला निकै हर्षित हुन्छ, तर उनकी आमाले भन्छिन्, सिन्ड्रेला सम्झनु, तिमीलाई दिएको यो वरदान रातको 12 बजेसम्मको लागि मात्र हो। सिन्ड्रेलाले हस भन्दै धन्यवाद दिएर दरबारतिर जान्छिन्। एकदमै राम्री हिस्सी परेकी सिन्ड्रेला देखेर राजा र राजकुमार मन्द मुक्त पर्छन्। अत्यन्तै हर्ष विभोर भएर राजकुमारले सिन्ड्रेलालाई नाच्न प्रस्ताव राख्छन्। उनीहरू दुईजना धेरै बेरसम्म मस्तसँग नाच्छन्। नाच्दा नाच्दै समय गएको पत्तै हुँदैन, रातको 12 बज्न लाग्छ। सिन्ड्रेला झसङ्ग हुन्छ। हतार हतारमा उनी आफ्नो घरतर्फ भाग्छिन्, तर उनको जुत्ता पनि त्यहीँ छुट्टिन्छ। राजकुमारले सिन्ड्रेलालाई खोज्न आफ्नो सेना पठाउँछ। सिन्ड्रेला को हुन् भनेर ठम्ब्याउन घर घर पिछे गई सिन्ड्रेलाले छुट्याएको जुत्ता ठिक हुने केटी खोज्न जान्छन्, तर कसैलाई ठिक हुँदैन। यही सिलसिलामा घुम्दै जाँदा एकजना केटीको मासिनाको ध्यान आकर्षण हुन्छ। राजकुमारले खोज्न पठाएको केटी उनै हुन् कि भनेर सेनाले उनलाई जुत्ता लगाइदिन्छ, नभन्दै जुत्ता पनि ठिक हुन्छ। उनी नै राजकुमारको राजकुमारी सिन्ड्रेला हुन्छ। धेरै पछि सृष्टि के हो भन्ने कुरो फेरि आज एउटा सृष्टिले प्रमाणित गरेको छ। स्टार्टिङबाटै एकदमै राम्रो लाग्यो मलाई है, किनकि दुईवटा पार्ट थियो नि, एउटा डर त्रास, यति धेरै मुभ्सहरू आँखामा नाचिरहेको छ नि, धेरै मुभ्सहरू तपाईँको यति राम्रो थियो, जस्तो कि त्यो जुत्ताको स्टेप्सहरू, अनि किनकि भरतनाट्यममा क्लियर मुद्राहरू होइन, अप्पर बडीको पोस्चर, फुटवर्कहरू यति क्लिन हुनुपर्छ कि जुन तपाईँले यो पर्फर्मेन्सलाई एकदमै न्याय दिनुभएको छ। हार्ट टचिङ पर्फर्मेन्स। थ्याङ्क यू सो मच सर। फर्स्ट अफ अल तपाईँ एकदमै एकदमै राम्री देखिरहनु भएको छ, भेरी ब्युटिफुल। थ्याङ्क यू म्याम, यु टु। थ्याङ्क यू। आई थिङ्क आज सृष्टिको 100% डान्सिङ एबिलिटिज चाहिँ स्टेजमा देख्यौँ हामीले होइन, बिकज सुरुवाती दिनमै हामीले देखिसकेका थियौँ तपाईँको पर्फर्मेन्स कुन लेभलमा छ भनेर। सिरिङ्गै हुने गरी तपाईँले जुन हर पर्फर्मेन्स गर्नुभएको छ, आई स्टिल रिमेम्बर, त्यो वान अफ माई बेस्ट पर्फर्मेन्सेस हो यो स्टेजमा। हामी सोचिरहेको थियौँ कि सृष्टिको त्यो लेभलको पर्फर्मेन्स चाहिँ आएको छैन भनेर। भरतनाट्यम भनेको इट्स अल अबाउट डान्सिङ इन अ बिट, तर तपाईँसँग आज बिट नै थिएन होइन, लिरिकल टाइपको भरतनाट्यम थियो, तर पनि तपाईँको यस्तो फ्यान्टास्टिक फुटवर्क थियो जुन अब एउटा साइन ल्याङ्ग्वेजबाट एक्सप्रेसन्स गर्छ नि त भरतनाट्यममा। अब आज तपाईँले त्यो लिरिकल वेमा तपाईँको आँखाबाट, फेसियल एक्सप्रेसन्स, हातको मुभमेन्ट्सहरूबाट यस्तो क्लियर वेमा स्टोरी भन्नुभयो, एकदमै डिफ्रेन्ट कन्सेप्टमा, मैले त कहिले देखाएको थिएन यस्तो पर्फर्मेन्स। सो डेफिनेटली वान अफ द मोस्ट ब्युटिफुल कन्सेप्ट अन द स्टेज, र तपाईँले एकदमै राम्रोसँग एक्जिक्युट गर्नुभयो। थ्याङ्क यू सो मच म्याम। सो दिस इज सृष्टि।
दिलीप सर मैले स्वर्ग त देखेको छैन तर कल्पना गर्न सक्छु नि स्वर्ग कस्तो होला अप्सराहरू पनि छन् कस्ता होलान् कल्पना त गर्न सक्छु नि मन लाग्छ त्यो अप्सरा सायद सृष्टि जस्तै होलान् र सायद त्यो अप्सराहरूले सृष्टिले जस्तै नाच्छन् होला कल्पना त गर्न पाइन्छ नि अब आकाशको स्वर्गको अप्सराले त हक गर्न पाइन्छ कि पाइँदैन यो अप्सराले चाहिँ एकचोटि हक गर्छु ल Thank you so much, judges. I would like to request to appeal for your vote. Namaste, Boogie Woogie Herde Garnu Bhayeka Sabai Nepali audience or lai. Ma Srishti Maharjan, Hridaya Bata Namaskar Vyakta Garna Chahanchu. Ma tapaiharuka sani sani pyari pyari Nepali chori. Yadi tapaiharulai mero aajako performance ramro lagyo ra mero estai performance aghi pani herna chahanuhuncha bhane. So please malai vote garnuhos. Mero voting code raheko cha 09. Yo code number lai aafno SMS box ma type gari 35225 ma send garnu hola. र हाम्रो इन्टरनेसनल अडियन्सहरूले चाहिँ एपी वान एसडीको एप युज गरेर त्यसबाट मलाई भोट गर्न सक्नुहुन्छ र मलाई धेरै धेरै माया दिन सक्नुहुन्छ प्लिज प्लिज भोट फर मी लट्स अफ लभ टु एभ्री वान थ्याङ्क यू सो मच जय नेपाल थ्याङ्क यू सो मच आफूलाई मन परेको प्रतिस्पर्धीको कोड टाइप गरेर 35225 पठाउन हुन अनुरोध गर्दछु र त्यसै गरी विदेशमा रहनुभएका महानुभावले एपी वान एसडीको एपी वान एप डाउनलोड गरेर धेरैभन्दा धेरै मत पठाउन सक्नुहुन्छ दिनेश अबको पालो के रह्यो अब ढिला नगरी हामी एउटा ओपो ब्रेक राख्छौँ त्यसपछि फेरि रमाइलो प्रस्तुति लिएर आउनेछौँ अहिलेको लागि जाँदा जाँदै ओपो ब्रेक धेरै उतार चढाव थियो आज कविताको पर्फर्मेन्समा धेरै अप्स एन्ड डाउन्स Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you. हेर्दै हुनुहुन्छ तपाईँहरू ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्स बुगी उगी पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स र हामीसँग हुनुहुन्छ अहिले 9 प्रतिस्पर्धीहरू र टप 10 पढ्नुभएका प्रतिस्पर्धी मध्ये 1 प्रतिस्पर्धीले विदा मागिसक्नु भएको छ आतिस जैरो सो तपाईँहरूको मतको खाँचो छ तपाईँहरूकै मायाको खाँचो छ हाम्रो प्रतिस्पर्धीको लागि अब भने हामी स्टेजमा निम्ति आउँदैछौँ हाम्रो अर्को कन्टेस्टेन्टलाई रहँदैनन् उही पुराना कुरा सधैँभरि किनकि केही फरक हुँदैछ यसपालि आउँदैछन् हाम्रो आफ्नै कविता नेपाली
Let's start off with Priyanka, ma'am. यो जुन फर्म थियो नि आज यसमा चाहिँ एकदम कम्फर्टेबल नदेखेको जस्तो कुनै कुनै पार्ट्समा कुनै कुनै स्टेप्स गर्दाखेरि सो आई डोन्ट नो इट्स भेरी एकदम मिक्स्ड फिलिङ्स आइरहेको छ मलाई आज कविताको पर्फर्मेन्सको चाहिँ देयर वर सम मोमेन्ट्स वेयर वाउ नै हुन्थ्यो म एउटा दुईवटा स्टेप हेर्दा अनि फेरि एकैचोटि त्यही मान्छेले नाचेको जस्तो फिल नहुने सम स्टेप्समा सो एकदमै धेरै उतार चढाव थियो आज कविताको पर्फर्मेन्समा धेरै अप्स एन्ड डाउन्स सो आइ एम स्योर यु क्यान डु अ लट बेटर देन दिस पछि आजको एक दुईवटा मुभमेन्ट चाहिँ एकदमै राम्रो थियो है अनि कविताको एक्सप्रेसन एकदमै राम्रो थियो अनि एउटा जुन एउटा ह्यान्ड टेकेर जुन एउटा रोलिङ थियो त्यो चाहिँ अलिकति नर्मलै भयो त्यो अलिक अझै फिनिसिङ भएको भए अझै राम्रो हुन्थ्यो अनि मलाई यो दुईवटा अलिक राम्रो लागेको चाहिँ जुन पावर एउटा चेस्टको थियो ड्याङ ड्याङ फेरि त्यसको इज अनि फेरि पावर थियो त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो अनि लास्टको जुन एउटा वाइन्ड अप पार्ट है त्यो पनि एकदमै राम्रो लाग्यो त्यो कता कता चाहिँ अलिकति थोरै अलिकति कता कता कविता हल्का बिचबिचमा चाहिँ अलिकति लडखडा हो कि अलिकति कता कता स्टेप थोरै थोरै अझ गर्नुपर्ने चिजहरू अझ अलिकति केही नपुग्यो हो कि जस्तो भएको नेक्स्ट टाइममा चाहिँ अझै राम्रो गर्नु कहिले प्रस्तुति राम्रो हुन्छ कहिले डाउन हुन्छ त्यो आफ्नो ठाउँमा भइहाल्छ किनकि तपाईँ धेरै राम्रो प्रस्तुति दिने मान्छे हो तपाईँसँग हाम्रो ठुलो एक्सपेक्ट भएर पनि होला होइन कुनै कुनै ठाउँमा चाहिँ स्टाइल यस्तो हो कि जस्तो लागेको थियो तर सायद पनि होला पनि तर तपाईँको जुन हामीले एक्सपेक्ट गरेको कवितालाई चाहिँ अलिकति पाएनौँ नेक्स्ट टाइम चाहिँ अवश्य पनि पाउँछौँ होला अल द बेस्ट प्लिज अपिल फर योर भोट फर्स्ट अफ अल अडियन्स थ्याङ्क यू सो मच हजुरहरूको कारणले गर्दाखेरि चाहिँ लास्ट टाइम म सेकेन्ड हायस्ट भोटेड कन्टेस्टेन्ट भएँ नेक्स्ट टाइम म मेरो अझै बेस्ट दिने ट्राई गर्छु मेरो इफोर्टको साथसाथै हजुरहरूको लभ एन्ड सपोर्टको पनि खाँचो भएको छ त्यस कारणले गर्दाखेरि चाहिँ मलाई भोट गर्नु होला र मेरो भोटिङ कोड चाहिँ 02 हो अनि त्यसलाई चाहिँ हजुरहरूले आफ्नो म्यासेज बक्समा गएर टाइप गरी 35225 सेन्ड गर्न सक्नुहुन्छ अनि त्यसपछि हाम्रो विदेशमा बस्नुभएको नेपाली परिवारहरूले चाहिँ AP1 एप डाउनलोड गरेर त्यस मार्फत मलाई भोट गर्न सक्नुहुन्छ धन्यवाद थ्याङ्क यू सो मच कविता अब हामी स्टेजमा निम्त्याउँदैछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई डान्समै छ मति डान्समै छ गति डान्समै लिनु छ उनलाई अग्रगति आउँदैछिन् तनहु कि चिनारी प्रगति बो
जुनी ढलके ला ढलके ला पीर सुरतामा जुनी ढलके ला ढलके ला पीर सुरतामा कविराज सर यो आइटम सङ थियो यो आइटम बनाइदिएको छ थैंक यू सो मच सर थैंक यू लाइक एक्सप्रेशन पावर मुभमेन्ट हल्का ग्ल्यामरस हैन जुन चाहिने थियो त्यो सबै एकदमै राम्रो थियो अनि स्टेपहरू पनि सानो सानो बिटमा सानो सानो बिटको चेन्जिङ अदाहरू होइन त्यो सबै एकदमै राम्रो थियो मलाई विशेष एकदमै राम्रो लागेको चाहिँ त्यो एउटा स्टेचिङको जुन रोलिङबाट स्टेचिङहरूको पार्ट थियो त्यो एकदमै राम्रो थियो अनि रिपिटवाला बाँचे नि पशुपति भन्नेवाला त्यो पनि मलाई एकदमै राम्रो है तपाईँको बडी ल्याङ्ग्वेजमा तपाईँ एकदमै कम्फर्टेबल हुनुहुन्थ्यो क्या आज जस्तो तपाईँको लिङ्गा जहाँ गए पनि जस्तो मुभमेन्ट गरे पनि अब तपाईँको पछाडि पनि अलमोस्ट फुल ब्याक ओपन ड्रेस छ तर कहीँ पनि त्यो हिचकिच देखेन एक्सप्रेसन बडी ल्याङ्ग्वेजमा जुन एउटा सेक्स अपिल हुनुपर्छ यस्तो खालको डान्समा आफ्नो बडी ल्याङ्ग्वेजबाट एक्सप्रेसनबाट फेसियल स्ट्रक्चर्सबाट सो सबै थियो सो तपाईँ आज एकदम एउटा आइटम प्याकेज पटाका हुनुभएको छ यो स्टेजमा दिस वान इज फर यू एकदम ओके दिलीप सर तपाईँको स्टार्टिङ नै एकदमै राम्रो थियो होइन तपाईँले आइटम डान्सको लागि 100% दिनुभएको छ है थ्याङ्क यू सर जुन तपाईँले एउटा छटपट्टी छटपट्टी भनेको स्टेप एकदम राम्रो लाग्यो मलाई अनि सरल बागमती भनेको स्टाइल त्यो मुभमेन्ट पनि मलाई एकदम दिल छ मेरो त्यसै गरी जुन यो ढल्केला ढल्केला गरेको स्टेप्स थियो त्यो पनि निकै सुन्दर थियो हिजोको प्रगतिलाई आजको प्रगतिले जितेको छ यसै गरेर पर्फर्मेन्स गर्दै जानुहोस् तपाईँले दुनियाँ जित्नुहुनेछ अल द बेस्ट थ्याङ्क यू सो मच जजेस या प्लिज मलाई सबैसँग नाच्नु मन छ यो गीतमा बाचुन्जेल पशुपति मर्यानी पशुपति सालला बागमती फर्स्ट त सबैलाई नमस्ते भन्न चाहन्छु र यदि तपाईँहरूलाई मेरो डान्स राम्रो लागेको छ भने हजुरहरूले मलाई भोट गरेर मेरो यात्रामा मलाई साथ दिन सक्नुहुन्छ र मेरो भोटिङ कोड रहेको छ 04 र 04 35225 तपाईँले सेन्ड गर्न सक्नुहुन्छ र विदेशमा रहनुभएको सम्पूर्ण परिवारहरूलाई पनि प्लिज मलाई भोट गरेर मलाई साथ दिन सक्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच प्रगति मैले यही कुरेर बसिरहेको थिएँ मैले कहिल्यै पाउँछु आज हाम्रो 9 प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ सोलो पर्फर्मेन्स मार्फत अब हामी स्टेजमा निम्ति आउँदैछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई डान्समै छ इज्जत डान्समै छ शान ह्याप्पी मान्छे जहिले पनि ताना तान डान्सका सुल्तान सरोज मोक्तान बो मत जा मेली
Beautiful though. Thank you so much. Chameli. Okay, let's start off with Priyanka ma'am. Hi Saroj. Hello ma'am. Kasto feel bhayera chha hillaera nachna? Ekdamai garo. Khas yo hillaera nachdai kasari nachnu huncha late jale bhanera. Just respect wahar lai esto garo chiz. यो जुन फर्म अफ डान्सिङ छ यो चाहिँ पक्कै पनि हाम्रो जुन एलजिबिटी कम्युनिटीको लागि एउटा ह्युज रेस्पेक्ट एन्ड अप्रिसिएसन पनि हो किन यो स्टार्ट भएको नै त्यस्तो कम्युनिटीबाट हो होइन यो डान्स निस्केको सरोजलाई धेरै स्टेप्सहरू गर्न अप्ठ्यारो भएको देखि पनि रहेको थिएँ हामीले पनि कति धेरै मुभमेन्ट्सहरूमा जस्तो आफ्नो खुट्टामा आफैलाई कन्ट्रोल नभएको जस्तो भएको थियो कुनै कुनै ठाउँमा स्टेप्स रोक्न खोज्दा खोज्दै पनि रोक्न नसकेको जस्तै हिलले कति धेरै मुभमेन्ट्सहरू किनभने तपाईँले एकदमै सेक्सी वेमा एउटा त्यो बडीमा फ्लुइडिटी ल्याएर फ्लेक्सिबिलिटी ल्याएर गर्न खोज्नु भएको थियो तर कतिचोटि चाहिँ भने जस्तो स्मुथली सरोजले नाचेको देखिरहेको छ नि त्यो चाहिँ अलिअलि 19-20 जस्तो भएको थियो आज फेमिनिजमको जुन टच ल्याउनु भएको छ यो डान्समा एउटा फेमिनिन अदा यो सबै एकदमै यहाँलाई सल्युट एकदम राम्रो कवि सर हुन त आज सरोजको डान्स अलिकति ठिकै मात्र भएको हो खास किनकि आइरहेको चिजभन्दा केही अलिकति भिन्न दिन खोज्दा चाहिँ केही चिजहरू चाहिँ हल्का मिस्टेक भएकै हो है स्टार्टिङ जुन फुटवर्कको टाइमिङ थियो टकटक सुरुमै त्यहीँनिर मिस्टेक गरेँ सरोजले अनि त्यहाँनिर फेरि अर्को पछि अलिकति अगाडि नाच्दै आएपछि फेरि अर्को सुज हल्का स्लिप भयो त्यहाँनिर पनि हल्का अलिकति गडबड भयो अर्को मलाई चाहिँ एकदमै राम्रो लागेको पार्ट चाहिँ अँधेरीमा पछि जुन सुतेर त्यो हिप मुभमेन्ट थियो त्यो चाहिँ एकदमै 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 राम्रो लाग्यो थ्याङ्क यू सो मच सर अनि जब उसको आफ्नो स्टाइल थियो एउटा म्युजिक बिटमा सरोजको जुन एउटा हल्का केही थोरै केही डालेको थियो त्यो पनि एकदमै एकदमै राम्रो थियो वर्किङ मुभ्स भने प्रायः जस्तो हामी नाचि नै रहेको हुन्छौँ नि त होइन त्यसमा पनि अलिकति त्यो ह्यान्डको मुभ्समा पनि अलिकति क्लियर लागेन कि मलाई उसको अदाहरू त्यो जुन फुटवर्कहरू त मिस्टेक हल्का मिस्टेक भयो कि त्यसमा त केही फरक परेन तर वर्किङ मुभ्समा पनि हल्का क्लियर नभएको हुँदा चाहिँ अलिअलि मलाई कता कता अझ सरोजमा किन के भयो भन्ने फिल चाहिँ भएको एउटा यतिले मात्र राम्रो भयो कि एउटा नयाँ फर्म आयो भन्ने कुराले मात्रै राम्रो भयो कि तर एज अ पर्फर्मेन्स वाइज चाहिँ अलिकति अब ठिक छ त्यो कुरा चाहिँ अझै अलिकति ब्यालेन्स दिलीप सर अवश्य पनि यो फर्म मात्र नयाँ नभएर तपाईँले टोटली आफूलाई चेन्ज भएर एउटा केटा मान्छे केटी भनेर डान्स गर्दाखेरि ड्रेसअपदेखि लिएर एभ्रिथिङ डिफ्रेन्ट भएको कारणले गर्दाखेरि साँच्चीकै डिफिकल्ट नै हुन्छ तर पनि तपाईँले त्यो डिफिकल्टलाई पनि चाहिँ नि पूर्ण रूपले न्याय दिन खोज्नु भएको छ त्यो प्रयासलाई नै म मान्दछु थ्याङ्क यू सो मच सर र चमेलीले देखेपछि एउटा कवितै भन्न मन लाग्यो क्या मलाई तिमी बगैँचाको सुन्दर चमेली फुल हो भने म त्यो बगैँचाको माली तिमी त्यो सुन्दर ओठ हो भने म त्यो ओठको लाली धेरै त के भनौ तिमी यसरी प्रगति गर्दै जाऊ म बजाउँछु ताली अल द बेस्ट पहिले त सबैलाई लास्ट अफ फुला अनि नमस्ते अनि जति पनि टेलिभिजन हेरेर बसिरहनु भएको जति पनि मेरो आमा बुबा दाजुभाइ मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ प्लिज यदि हजुरलाई मेरो नृत्य राम्रो लागिरहेको छ भने गत हप्ताको र अहिलेको प्लिज मलाई भोट गर्नुहोला किनभने हजुरको साथ र माया अब हामीलाई धेरै नै चाहिएको छ मलाई भोट गर्नको लागि मेरो कोड रहेको छ 08 सो मलाई भोट गर्नको लागि आफ्नो म्यासेज बक्समा गए 08 टाइप गरी 35225 सेन्ड गरिदिनु होला जति पनि विदेशमा रहनुभएका मेरो परिवारहरू हुन्छ नेपाली दाजुभाइ दिदीबहिनी मेरो परिवार हजुरहरूले AP1 एपबाट मलाई भोट गर्न सक्नुहुन्छ प्लिज मलाई हजुरको माया र साथको जरुरत छ सो प्लिज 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 मलाई भोट गर्दै गर्नुहोला धेरै धेरै धन्यवाद धन्यवाद सर थ्याङ्क यू सो मच सरोज
अब पालो भएको छ एकछिन सुस्ताउने दिनेश अब ब्रेक टाइम भनेको भोटिङ यस भोटिङ गरेर बस्नु होला त्यति जेलको लागि हामी हामी लिँदैछौँ ओप्पो ब्रेक एन्ड वी विल बी ब्याक टिल देन कीप डुइङ बुगी बुगी बु Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you. Welcome back. Here you are, Oppo Selfie Expert and Leader presents Boogie Woogie. Powered by Meru TV and sponsored by Karen Noodles. Now, we are on stage and we are going to be here for our first time. Happy and happy. Happy and happy and happy and happy and happy. King of every form of dance. Birat Nagar ka full package Robin Bhujel Boo! Such a daring act. There's a mall. Go to you hold the mic. Let's see what our judges have to say. आज एकदम मलाई भन्न दुःख पनि लागिरहेको छ. सायद रबिनको सबसे नराम्रो परफॉर्मेंस आज होला. हामीले एक्सपेरिमेन्ट गर्नुपर्छ. डान्स नयाँ फर्महरु ल्याउनु पर्छ. तर एउटा डान्सर्सलाई गर्नलाई सजिलो हुने र उलाई कम्फर्ट हुने तरिकाको मात्रै हामीले प्रेजेन्ट गर्नु जरुरी छ जस्तो लाग्छ मलाई. मैले कुन डान्स चाहिँ मैले कति लेभल सम्म गर्न सक्छु. मैले त्यो डान्सलाई जस्टिफाई गर्न सक्छु सक्दिन. भन्ने कुरो चाहिँ एज अ डान्सर्सले पनि बुझ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ. टप नाइनमा आएर यो लेभलको पर्फर्मेन्स देख्दा चाहिँ अलिकति मन कता कता अलिकति नमजा भइरहेको छ होइन. प्रियङ्का म्याम, कविजीले भन्नुभएको धेरै कुरामा चाहिँ म पनि अग्री गर्छु होइन. जस्तो आज नट जस्ट रबिनलाई पनि होइन, सरोजको पनि म इक्जाम्पल दिन्छु. सरोज रबिन भनेको हाम्रो स्ट्रङ्गेस्ट डान्सर्सहरू हुनुहुन्छ. मैले लास्ट एपिसोडमा पनि भनेको थिएँ हाम्रो बटम सिक्समा कहिले पनि नपर्नु भएको डान्सर्सहरू. तर आज यो बटम सिक्समा जाने एपिसोड भएको भए तपाईँहरू दुवैजना जानुहुन्थ्यो. एक्सपेरिमेन्ट गर्नु आफ्नो ठाउँमा छ. यो स्टेजमा नयाँ कुरा ल्याउने हो. तर त्यो नयाँ कुरा गर्दाखेरि चाहिँ यदि डान्सरले पर्फर्मै गर्न सकेका छैन किनभने 50 अरू कुरालाई ध्यानमा राख्नुपर्नेछ भने त्यो डान्सर यो स्टेजमा मर्छ. डोन्ट डान्स अन्टिल यु आर 100% राइट. प्र्याक्टिस चाहिँ तपाईँ 100% राइट भएको बेलासम्म गर्ने होइन रे. प्र्याक्टिस तबसम्म गर्ने हो कि जब तपाईँलाई 100% कन्फिडेन्स छ कि यु वन्ट बी रङ. डान्स भनेको एउटा ब्लेसिङ हो र हरेक मान्छे यो ब्लेसिङले ब्लेस्ड हुँदैन. तर तपाईँहरू ब्लेस्ड हुनुहुन्छ. सो प्लिज यो ब्लेसिङलाई चाहिँ अब म राम्रो डान्सर हो या कोरियोग्राफरले चाहिँ होइन मसँग चाहिँ खतरा डान्सर छ म उसलाई जे पनि गराउँछु त्यो चाहिँ होइन. बिकज ओभर कन्फिडेन्स चाहिँ एलिमिनेट हुनुको फर्स्ट स्टेप हो अरे कि. सो त्योबाट तपाईँहरू टाढा बसेर काम गर्नुहोस् अबबाट. त्यही हो आफ्नो दृष्टिकोण हुन्छ. तर मेरो दृष्टिकोणको लागि चाहिँ तपाईँले जुन गर्नुभयो जुन रिस्क गर्नुभयो उठाउनु भयो त्यसलाई नै म मान्दछु. नो रिस्क नो गेम होइन. ठिक छ, तपाईँले आगोसँग खेल्न खोज्नुभयो. म चाहिँ नि त्यो आगोसँग खेल्न खोज्ने संसारमा आगोसँग खेल्न खोज्ने भनेको एउटा पानीले मात्र खोज्न सक्छ अरू कसै चिजले सक्दैन. म तपाईँलाई पानीको हिसाबले हेर्छु.
तब यो पानी हो तब हर कलरसँग म्याच गर्नुहुन्छ, हर कलरसँग मिल्नुहुन्छ, हर च्यालेन्जलाई स्वीकार्नुहुन्छ, कहिले बादल बनेर आकाशमा उड्नुहुन्छ, कहिले असिना बनेर बज्रिनुहुन्छ, कहिले सुन्दर वर्षा बनेर झर्नुहुन्छ, कहिले चट्ट्याङ बनेर झर्नुहुन्छ। डेफिनेटली तपाईँ यस्तो रिस्क उठाउँदै जानुहोस्, 100% तपाईँ एउटा एचिभ गर्नुहुन्छ। अल द बेस्ट। अब पालो भोट अपिलको। देश विदेशमा रहनुभएका मेरो नेपाली परिवारहरूलाई म आगामी दिनमा, आज त नराम्रो भइहाल्यो, अर्को दिनमा राम्रो हेर्न चाहनुहुन्छ भने प्लिज मलाई सपोर्ट गर्नु, भोट गर्नु। मेरो भोट कोड रहेछ 06352225 टाइप गरी सेन्ड गरिदिनु होला। थ्याङ्क यू। पक्कै पनि रविनलाई मन पराउनुहुने सबै दर्शकले विदेशबाट पनि एपिवानको एपबाट भोट गर्न सक्नुहुनेछ शुक्रबार दिउँसो ठिक 12 बजेसम्म। अब हामी स्टेजमा निम्त्याउँदैछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई। उनको लागि सबै मैदान बराबर, चाहे त्यो डान्सको होस् या खेल। आफ्नो स्टाइलसँग हुन दिँदैनन् कसैसँग मेल। झापाका विस्फोटक बम शुभम भुजेल बो। तिमीसँग भेट नभए पनि तिमीलाई महसुस गरिरहेको छु, कहिले आउँछौ थाहा छैन, तिमीलाई नै पर्खेर बसिरहेको छु। बोलिरहे एकान्तमा तिम्रो तस्विरलाई हेरेर, यो हावालाई सोधिहेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन दे। लभ बोय, आशा तपाईँले हामीलाई एकदमै माया नगरीमा पुर्याइदिनु भयो। सो लेट हियर इट फ्रम आवर जजेस। कविराज सरबाट सुरुवात गर्न चाहन्छु म। आजको पर्फर्मेन्स मलाई राम्रै लाग्यो है। थ्याङ्क यू सर। किनकि लिरिकल डान्समा चाहिँ तपाईँको गीतको शब्दको अनुसार सबै कुराहरू गर्नुपर्ने हुन्छ, डान्सको स्टेपहरू त्यो भएको हुनाले तपाईँको स्टेप, सानो सानो स्टेपहरू, फेसको एक्सप्रेसनहरू एकदमै राम्रो थियो। तर फेसको एक्सप्रेसन चाहिँ मलाई कता कता कुनै कुनै ठाउँमा चाहिँ अलिकति काहीँ काहीँ चाहिँ छोडेको हो कि जस्तो फिल भयो है। अनि अर्को एउटा गुनगुनाउन देऊको स्टेप चाहिँ एकदमै राम्रो लागेको थियो। अनि एउटा टर्निङ थियो जुन ह्यान्ड, त्यो टर्निङ चाहिँ अलिकति अझ फिनिसिङ भएन, किनकि ठुलो राउन्ड दुईचोटि राउन्ड थियो सायद, त्यो चाहिँ अलिकति थोरै फिनिसिङ लागेन। अर्को एउटा हेडको टर्निङ चाहिँ एकदमै राम्रो लाग्यो। थ्याङ्क यू सर। अनि फ्लोलेस थियो, अलिकति एकदमै स्मुथसँग प्रेजेन्ट भएर स्मुथसँग फिनिसिङ चाहिँ भयो, तर अलिकति कता कता केही केही चिजहरू चाहिँ हुन्छ नि हल्का मिसिङ भयो, त्यो कुरो चाहिँ नेक्स्ट टाइममा चाहिँ अझ क्लियर गर्न। थ्याङ्क यू म्याम।
एकदमै प्लेफुल अनि एकदम अब गीतले नै बगाएको जस्तो खालको पर्फर्मेन्स थियो आज. गीत जस्तो खालको थियो पर्फर्मेन्स पनि होइन. सो त्यही हो, अलिअलि एउटा दुइटा ठाउँमा चाहिँ बिकज एकदमै फ्लोइ पर्फर्मेन्स भएको भएर चाहिँ एउटा दुइटा पनि फ्लोमा अलिकति जर्क भयो भने याद हुन्छ नि त त्यस्तो डान्समा. सो त्यो मात्रै हो सानो त्यो अलिकति 1920 1920 फरक हो, बट अदरवाइज चाहिँ एकदमै राम्रो पर्फर्मेन्स. आई इन्जोय द पर्फर्मेन्स. थ्याङ्क यू म्याम. दिलीप सर, निकै सुन्दर स्टार्टिङ थियो. बिचमा तपाईँले गरेको दुई तिनवटा स्टेपहरू बिस्तारै उठ्ने एउटा मुमेन्ट थियो. तपाईँ कस्तो मिठो गरेर उठ्नुभयो त्यो एउटा एकदम राम्रो लागेको थियो. अनि हेरेर भन्ने स्टेप त्यो निकै राम्रो थियो. अनि तपाईँको शुभम भाइको सिग्नेचर स्टेप्सहरू जुन रोलिङहरू घुम्ने अलिअलि मात्रै देखेको थियो, तपाईँले आज बबाल घुमिदिनु भयो, त्यो बहुत राम्रोसँग एकदमै राम्रोसँग घुम्नु भयो. खुसी भयो तपाईँको पर्फर्मेन्स देखेर. थ्याङ्क यू सो मच. ओके शुभम, प्लिज अपिल फर योर भोट. सम्पूर्ण बुगी उगी हेरिराख्नुभएका दर्शकलाई म झापाली ठिटो शुभमको एकदम हार्दिक नमस्कार. तपाईँहरूलाई आज मेरो प्रस्तुति या अगाडिको प्रस्तुति र अझै राम्रो प्रस्तुति हेर्नु छ भने प्लिज मलाई भोट गरिदिनुहोस् होला. मेरो भोटिङ कोड रहेको छ 10 र आफ्नो मोबाइलको मेसेज बक्समा गई 10 टाइप गरी 35225 सेन्ड गरी मलाई प्लिज भोट गरेर अगाडि बढ्नमा हेल्प गर्नुहोस्. जति पनि बाहिर बस्नुभएका दर्शकहरू हुनुहुन्छ उहाँहरूले एपिओनको एपबाट मलाई भोट गर्न सक्नुहुन्छ. Thank you. Well, thank you so much, Shubham. Thank you. Thank you. Boli rahe he kanta ma timro tasvir lahe हाम्रो 9 प्रतिस्पर्धीको पर्फर्मेन्स अन्त्य भइसकेको छ. अब पालो भएको छ पर्फर्मर अफ दि डेको घोषणा गर्ने र म प्रियङ्का कार्की म्यामले स्टेजमा निम्त्याउन चाहन्छु टु अनाउन्स द पर्फर्मर अफ दि डे. र पर्फर्मर अफ दि डेले पाउनुहुनेछ बुको ब्याच एन्ड अल्सो ओप्पो A37 को फोन. सो प्लिज गिभ इट अप फर प्रियङ्का कार्की. सो आज चाहिँ पर्फर्मर अफ द डे चाहिँ आई थिङ्क विदाउट अ डाउट सबैजनाले पनि यसमा सहमति दिनुहुन्छ होला, इट्स सृष्टि. We have Srishti Mahajan, our baby little Cinderella. Mahajan, performer of the day. उहाँले पाउनु भएको छ बुकको ब्याच र त्यसै गरी ओप्पो A37 फोन सेकेन्ड टाइम. कङ्ग्रेचुलेसन सृष्टि. अब पालो रहेको छ ओप्पो सेल्फी मोमेन्टको. सो आई लाइक टु रिक्वेस्ट अल द कन्टेस्टेन्ट एन्ड आवर जजेस टु जोइन अस अन स्टेज फर ओप्पो सेल्फी मोमेन्ट. ओके ओके बस. Thank you so much. Performer of the day for the second time, Srishti, please. I'm very much happy. एकदम sad moment बाट एक आज एकचोटि यति खुसी पाइरहेको छु. यो मेनली दिस ब्याच म्याटर्स अ लट. थ्याङ्क यू सो मच जजेस, थ्याङ्क यू सो मच अल माई फ्रेन्ड्स एन्ड माई बु फ्यामिली, थ्याङ्क यू सो मच AP1, थ्याङ्क यू सो मच बुगी उगी एन्ड थ्याङ्क यू सो मच अल दि कोरियोग्राफर्स, dress designers and makeup artists. Thank you so much. Very well said, Srishti. विविध नृत्यको प्रस्तुति आजको यस मञ्चमा तपाईँले देखि नै हाल्नुभयो. अब यही नृत्यलाई आत्मसात गरेर तपाईँहरूले मूल्याङ्कन गर्नुपर्नेछ. जजेसको 50% मार्किङ, त्यसै गरी तपाईँहरूको अमूल्य मत 50% गरेर 100% बनाएर कसको यात्रा निरन्तर अगाडि बढ्नेछ र भने 3 प्रतिस्पर्धी को हुनेछन् जो बटम 3 पर्नुहुनेछ त्यो हामी भोलिको एपिसोडमा थाहा नै पाउनेछौँ. र दिनेश एकचोटि प्लिज भोटिङको लागि पक्कै पनि आफूलाई मन परेको कन्टेस्टेन्टलाई बटम 3 पर्न नदिनुको लागि अहिलेबाट भोटिङ लाइन खुल्ला रहेको छ र भोलि दिउँसो शुक्रबार 12 तपाईँले भोटिङ गर्न सक्नुहुनेछ. विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावले AP1 एपबाट पनि भोट गर्न सक्नुहुनेछ. यो जानकारी गराउँदै आजको एपिसोडबाट हामी सम्पूर्ण टिम र त्यसै गरी म अजय गुरुङ र म दिनेश काफले हामी बिदा माग्न चाहन्छौँ. भोलि शुक्रबार हामी फेरि भेट्नेछौँ. टिल देन कीप डुइङ बोगे बोगे बो. इट्स एन AP1 प्रेजेन्टेसन.